ए फूल झयो मन ढुंगा झयो हुदै छु बिसलाको दिन देखि रुदै छु फूलो छोड्नु पर्दा मेरै मन रुन्छ तिम्रो ए अमिलो मन हुन्छ फुल्यो इस कार्यक्रम का प्रायोजक सबभन्दा मीठो चाउचाउ जो जो पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म छु तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन द्वे किशन पौडेल र सन्दीप खनालले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई लाखौँ दर्शकले मन पराइदिनु भएको छ र युट्युबमा पनि लाखौँ लाख दर्शकको माया पाएको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। दर्शक महानुभाव, यति बेला हामी छौँ आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको भानु नगरपालिका वार्ड नम्बर 3 चाम्बासमा, र चाम्बासमा हामी आउँदै गर्दा चाम्बासवासीले हामीलाई सहयोग गर्नुभयो, स्वागत गर्नुभयो र आजको फेवा चौतारी कार्यक्रम पोखराबाट करिब 80 किलोमिटरको यात्रा पार गरेर आइपुगिने चाम्बासबाट तपाईँलाई प्रस्तुत गर्छौँ। यो हाम्रो संस्कृति बचाऊ अभियान पनि हो र यो हाम्रो अभियानप्रति के छ प्रतिक्रिया यहाँको? यहाँ तामाङको संस्कृति छ, मगरको छ, नेवारको छ, गुरुङको छ, सबै संस्कृतिहरू यहाँ चाहिँ मौलाइरहेको अवस्थामा यो संस्कृतिको जगेर्नाको निम्ति फेवा टेलिभिजनले जुन एउटा अभियान चालेको छ र जुन ठाउँलाई तपाईँले गन्तव्य बनाउनु भएको छ नि, यो सही ठाउँमा नै यहाँहरू आइपुग्नु भएको छ। ए तिमलाई मेरो मलाई चाहिँ तिम्रो साथ सँगसँगै घाँस दाउरा मेला पात सीताराम बनाउला तिमले रोप म बारी खनाउला पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार फेवा टेलिभिजनको प्रस्तुति जोजो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई आज पनि हार्दिक स्वागत गर्दै हामी तपाईँको रस्ती बस्ती थाकथलोमा रहेको टेलिभिजन स्क्रिनमा उपस्थित भइसकेका छौँ। म छु तपाईँको यात्राभरिको सहयात्री हेमराज र मलाई क्यामरामा साथ दिइरहनु भएको छ क्यामरा पर्सन द्वे किशन पौडेल र सन्दीप खनालले। एउटा मनको बस्तीबाट अर्को मनको मजेरीसम्म श्रव्य र दृश्यको माध्यमबाट तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा यो कार्यक्रमलाई लाखौँ दर्शकले मन पराइदिनु भएको छ र युट्युबमा पनि लाखौँ लाख दर्शकको माया पाएको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ। दर्शक महानुभाव, यति बेला हामी छौँ आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको भानु नगरपालिका वार्ड नम्बर 3 चाम्बासमा, र चाम्बासमा हामी आउँदै गर्दा चाम्बासवासीले हामीलाई
सहयोग गर्नुभयो, स्वागत गर्नुभयो र आजको फेवा चौतारी कार्यक्रम पोखराबाट करिब करिब 80 किलोमिटरको यात्रा पार गरेर आइपुगिने चाम्बासबाट तपाईँलाई प्रस्तुत गर्छौँ र यो कार्यक्रमलाई सपोर्ट गरेको छ पेट्रो गल्फ र आरएमसीले। हामी तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा हाम्रो संस्कार र हाम्रो संस्कृतिभित्र अपनत्व खोज्दै विभिन्न ठाउँमा पुग्ने गर्छौँ र पुग्दै तपाईँसँग जोडिरहेका छौँ। हामीलाई लाखौँ दर्शक महानुभावले माया गरिदिनु भएको छ र लाखौँ दर्शक महानुभावहरूको साथ पाइरहँदाखेरि हामी न त भन्छौँ भोक, न त भन्छौँ तिर्खा, न त भन्छौँ प्यास, न त भन्छौँ थकान, पल पलमा तपाईँसँग जोडिरहेका छौँ र पल पलमा तपाईँको सूचनाको सहयात्री बन्न हामी चाहिरहेका छौँ र हामीलाई सूचनाको सहयात्री बनाइदिने सम्पूर्ण दर्शक महानुभाव र तपाईँ सम्पूर्ण दर्शक मनहरूलाई मेरो मनबाट साधुवाद छ र शिर झुकाएर सम्मान व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम चाम्बासबाट तपाईँ समक्ष दिइरहँदाखेरि मैले सम्झिनै पर्छ लोकदोरी व्यवसायी नृत्य निर्देशक मनकुमार श्रेष्ठ र चाम्बास युवा क्लबलाई। हामीलाई यो संयोजनकारी भूमिका गरिदिनु भयो र 80 किलोमिटर यात्रा पार गरेर हामी चाम्बासमा आइपुगेका छौँ। आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ चाम्बास भन्ने बित्तिकै निकै प्रख्यात छ यहाँको कालो दाल र उब्जाउ जमिन अनि यहाँका मनकारी मनहरू। विशेष त यो ठाउँमा बसोबासको कुरा गर्नुपर्दा तामाङ जातिको बढी बसोबास छ, यद्यपि विभिन्न जात जाति भाषाभाषी वर्ग लिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली नागरिक दिलभित्र देश बोकेका छौँ र गर्व गर्छौँ नेपाली हुनुमा। प्रकृतिको धनी छ हाम्रो देश, त्यस्तै संस्कृतिको पनि धनी छ। दर्शक महानुभाव, मैले एउटा प्रसङ्ग जोडिरहँदाखेरि अथवा यो प्रसङ्ग चाम्बासबाट तपाईँसँग जोडिरहँदाखेरि हेर्नुहोस् न, यो डोको पनि सायद बोक्नुभयो होला, माफ गर्नुहोस् यो बोक्ने डोको। आज मैले यसरी डोकोमाथि बसेर यो कार्यक्रम तपाईँलाई दिँदै गर्दाखेरि यस्तै डोको नामलो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी गरेर मितेरी साइनो गाँस्दै सबैजना हुर्किनु भएको छ र सबैको साइनो छ डोको नाम्लो घाँस दाउरा मेलापात भन्ज्याङ चौतारी हलजुवा कुटो कोदालोसँग। कोही पनि अछुतो हुनुहुन्न होला, आज सहरमा पसेर बसे भन्दैमा हाम्रो संस्कार संस्कृति र गाउँ अनि झुपडी अनि हाम्रा वनपाखाहरू पक्कै पनि तपाईँलाई याद आइरहेको छ होला। त्यस्तै चाम्बासमा पनि विभिन्न जात जाति भाषाभाषी मिलेर बस्नु भएको छ र त सार्थक छ हाम्रो राष्ट्रिय गान सयौँ थुगा फुलका हामी एउटै माला नेपाली। दिलभित्र देश बोकेका सयौँ नेपालीहरूले यो कार्यक्रमलाई हजारौँ लाखौँ नेपालीले हेरिरहँदाखेरि युट्युबमा पनि हामीलाई लाखौँ दर्शकहरूले हेरिदिनु भएको छ। प्रतीक्षा गर्नुहोस् तपाईँले गर्नुभएको युट्युबको कमेन्ट सहितको हामी कार्यक्रम तपाईँलाई दिने कोसिस गर्छौँ र यो कार्यक्रमको प्रायोजक जोजो तयारी चाउचाउ अनि आरएमसी पोखरा निर्माणको एउटा सहयात्री आरएमसी र इन्जिन वेल पेट्रो गल्फ सबैलाई धन्यवाद र फेवा टेलिभिजनको प्रस्तुति जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको चाम्बासबाट तपाईँलाई प्रस्तुत गर्दैछौँ। र त्यसभन्दा अगाडि फेवा टेलिभिजन टिम र हाम्रा कलाकर्मी सङ्गीतकर्मीको परिचयतर्फ लाग्छु। दर्शक महानुभाव, चाम्बासको यो घर लक्ष्मण तामाङको हो र यो घरमा हामी फेवा चौतारी कार्यक्रम उत्पादन गरिरहेका छौँ र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ बहुप्रतिभाकी धनी तनहुँकी चेली प्रीति आले, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी सँगै हुनुहुन्छ हामीसँग शङ्कर विरही गुरुङ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र त्यसै गरी हामी सँगै हुनुहुन्छ सीता केसी, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। त्यसै गरी हामीसँग हुनुहुन्छ सविता आले, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ, उहाँ नृत्याङ्गना पनि हो। र तपाईँले देखिरहनु भएको छ स्क्रिनमा प्रिया गुरुङ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ अमर दिताल, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र तपाईँले स्क्रिनमा देखिरहनु भएको छ मन्द मुस्कानमा सङ्गीतकर्मी मादलमा हुनुहुन्छ डबेन गुरुङ, नमस्ते, यहाँलाई स्वागत छ। त्यसै गरी मादलमै हामीसँग हुनुहुन्छ विकास रम्तेल, नमस्ते, यहाँलाई पनि स्वागत छ। त्यसै गरी किबोर्डमा हुनुहुन्छ हामीसँग पूर्ण गुरुङ, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। तपाईँले स्क्रिनमा देखिरहनु भएको छ र हामीले यहाँलाई सम्मान गरिरहेका छौँ, मसँग हामीसँगै हुनुहुन्छ मनकुमार श्रेष्ठ, जसको संयोजनमा हामी चाम्बास आइपुगेका छौँ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। सँगै हुनुहुन्छ हामीसँग राम सापकोटा, नमस्ते, यहाँलाई पनि हार्दिक स्वागत छ। र पछाडिपट्टि तपाईँले स्क्रिनमा देखिरहनु भएको छ चाम्बासवासी स्थानीय बासिन्दा, यहाँलाई पनि हाम्रो हार्दिक नमस्कार छ। र सम्पूर्ण चाम्बासवासी आमा दाजुभाइ दिदीबहिनी यहाँ आउनुभएको छ, सबैलाई नमस्कार छ र हार्दिक स्वागत छ। हामीलाई साथ दिनुहुने आमा समूह र यहाँको समाजसेवी राजनीतिज्ञ र सङ्गीत प्रेमी सबै सबैमा हाम्रो उच्च सम्मान छ र फेवा टेलिभिजन टिम
यति बेला आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको चाम्बासमा छ र संयोग आज गजकको मिलेको छ। प्रीति आले हामीसँगै हुनुहुन्छ, बहुप्रतिभाकी धनी, सँगै तनहुँकी शैली र प्रीति आले भन्ने बित्तिकै काफी छ उहाँको परिचय। त्यसै गरी सीता केसी अनि शङ्कर विरय गुरुङ, अमर धिताल हामीसँगै छ, सँगसँगै प्रिया गुरुङ र हामीसँग सङ्गीतकर्मीको टिम सहित अब हामी साङ्गीतिक माहौलतर्फ यहाँहरूको ध्यान लैजान चाहन्छौँ। देऊ म भरमा परौला जे गरे नि स्वदेशमै गरौला सानो तिनो काम खोज्छु म पनि चिनम्ला तिम्रै पछि लाएर हिनम्ला वनमा Yeah.
लाई सीताराम बनमला तिमले रोप म बारी खनमला समी गोल भेडा फलामला ते बेचेर गुजारा चलामला टेलिभिजन मार्फत जो जो तयारी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिरहनु भएको छ र यो कार्यक्रमलाई सपोर्ट गरिदिएको छ आरएमसी र इन्जिन वेल पेट्रो गल्फले पोखराबाट 80 किलोमिटरको यात्रा पश्चात तनहुँको भानुनगरपालिका वार्ड नम्बर 3 चाम्बासमा हामी आइपुग्यौँ र चाम्बासबाट पुनः एकपटक यहाँहरू सबैलाई हार्दिक स्वागत छ अनि आजको फेवा चौतारी कार्यक्रम हामीले चाम्बासबाट तपाईँलाई दिइरहेका छौँ र तपाईँको ठाउँमा पनि फेवा टेलिभिजन टिम आइदियोस् भन्ने लागिरहेको छ भने हाम्रो सम्पर्कमा आइदिनुहोस् 0165254 5 18 5 24 5 19 5 24 5 19 र 5 24 5 20 हामी आउँछौँ तपाईँको रस्ती बस्ती थाकथलोमा अनि बनाउँछौँ यसै गरी फेवा चौतारी कार्यक्रम र रोदी बसेको पलको सायद याद गरिरहनु भएको छ होला दिलभित्र देश बोकेका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई फेरि एकपटक धन्यवाद भन्छु हामीलाई लाखौँ दर्शकले हेरेर साथ दिनुभएको छ र मसँग युवा व्यवसायी र जसको संयोजनकारी भूमिकामा हामी यहाँसम्म आइपुग्यौँ र धेरै धेरै धन्यवाद वीरेन्द्र केसीलाई पनि उहाँहरूले हामीलाई यहाँसम्म ल्याउने वातावरण गर्नुभयो र मनकुमार श्रेष्ठ मसँग हुनुहुन्छ कुराकानी गर्छु नमस्ते नमस्ते स्वागत छ यहाँलाई धन्यवाद फेवा टेलिभिजन टिमलाई स्वागत गरिदिनु भएकोमा साधुवाद छ चाम्बासवासी र तपाईँलाई हामी असाध्यै खुसी छौँ विशेष गरेर चाम्बासवासीहरू कि पोखराभन्दा 80 किलोमिटर पर आएर फेवा चौतारी यहाँले खिच्नु भएको छ असाध्यै खुसी लागेको छ यो हाम्रो संस्कृति बचाऊ अभियान पनि हो र यो हाम्रो अभियानप्रति के छ प्रतिक्रिया यहाँको एउटा खुसीको कुरा त तपाईँहरू कस्तो ठाउँमा आउनु भएको छ भने यहाँ सबै जात जातिको यो सङ्गम स्थल हो यहाँ संस्कृतिको हिसाबले हो भने सबै संस्कृति यहाँ आफ्नै ढङ्गले मौलाइराखेको अवस्था छ यहाँ तामाङको संस्कृति छ मगरको छ नेवारको छ गुरुङको छ सबै संस्कृतिहरू यहाँ चाहिँ मौलाइरहेको अवस्थामा यो संस्कृतिको जगेर्नाको निम्ति फेवा टेलिभिजनले जुन एउटा अभियान चालेको छ र जुन ठाउँलाई तपाईँले गन्तव्य बनाउनु भएको छ नि यो सही ठाउँमा नै यहाँहरू आइपुग्नु भएको छ चाम्बासको विशेषता के हो र यहाँहरूले हामीलाई जानकारी दिएअनुसार बाहुल्यता चाहिँ यहाँ तामाङको बसोबास है यद्यपि सबै जात जाति मिलेर बस्नु भएको छ चाम्बास आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको चाम्बास भन्ने बित्तिकै ठ्याक्कै हामीले सम्झिनुपर्ने चिज चाहिँ के हो यहाँको हामी गोर्खाभन्दा धेरै टाढा पनि छैनौँ लमजुङभन्दा पनि धेरै टाढा पनि छैनौँ यो गोर्खा तनहुँ र लमजुङको यो सङ्गम स्थल हो चाम्बासलाई हामीले चिनाउँदाखेरि
हिजो बाटोघाटो निर्माण नहुँदाखेरि भरियाहरू भारी बोकेर आउँदाखेरि एउटा चाँपको रुख छ, चाँपको रुखमुनि बाँस बस्ने भएको हुनाले यो ठाउँको नाम चाम्बास रहन गयो। यहाँको माटो भनेको कालो माटो छ, यहाँ जे रोपे पनि यहाँ राम्रो उब्जनी हुन्छ। धान खेती भनौँ, मास खेती भनौँ, हरेक चाहिँ कृषकहरूले कुनै पनि चिजहरू रोप्न चाहनुभयो भने त उब्जनी हुनु कुराको चाहिँ यहाँ कुनै त्यस्तो अप्ठ्यारो छैन। तर पनि यहाँको विशेषता भनेको कालो दाल हो, कालो मास हो, र यहाँका मान्छेहरू असाध्य इमान्दार छन्, मेहनती छन्, अनुशासित छन्, त्यसैको फलदायी हुनुपर्छ। चाम्बास आज सबैले चिन्नु भएको छ र चाम्बासद्वारा उत्पादन गरेका कुनै पनि चिजबिजहरू आज समग्र रूपमा बजारमा असाध्यै स्वस्थ ढङ्गबाट प्रतिस्पर्धामा उत्रन सकेको छ। हुन्छ, व्यस्तताका बावजुद हामीलाई यो समय दिनुभयो र अन्त्यमा के भन्नुहुन्छ सम्पूर्ण लाखौँ दर्शक महानुभाव स्वदेश तथा विदेशमा यो कार्यक्रमलाई हेरेर बस्नुभएको छ होइन, र फेवा टेलिभिजन टिमलाई, फेवा टेलिभिजन परिवारलाई के भन्नुहुन्छ समग्र चाम्बासवासीको प्रतिनिधित्व गर्दै? सङ्गीत बिनाको जीवन हामी सोच्न पनि सक्दैनौँ। यो चाम्बास त यस्तो ठाउँ हो, म कहिलेकाहीँ हप्तामा 4-5 पटकसम्म यहाँ सांस्कृतिक कार्यक्रमहरू भएको पाउँछु। यहाँका हाम्रा आमाहरू, दिदीहरू, हाम्रा बुवाहरू 7 दिन 7 रातसम्म पनि दोहोरी गीत गाउने, ठाडो भाकामा चाहिँ कम्पिटिसनहरू गर्ने, त्यस्तो खालको यो थलोमा यहाँहरू आउनु भएको छ। यहाँको चाहिँ प्रतिभा, यहाँको चाहिँ दृश्यहरूलाई यहाँले चाहिँ कैद गरेर त्यसलाई चाहिँ देखाउनु भएको छ। यो दृश्य आज लाखौँ जनताले हेरिराख्नु भएको छ, नेपालीले हेरिराख्नु भएको छ। म एकदमै सबैलाई यस्तो कार्यक्रमहरूलाई आत्मसात गरिदिनको निम्ति, संस्कृति जोगाइदिनको निम्ति र सबैलाई यो अभियानमा निरन्तर लाग्नको निम्ति म विशेष आग्रह गर्न चाहन्छु। धन्यवाद दर्शक महानुभाव। चाम्बासबाट यहाँसँग जोडिरहँदाखेरि सम्पूर्ण आमा समूहहरू, दिदीबहिनीहरू अनि मेरो सानो साथी यसरी बस्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ हामीले यो कार्यक्रम उत्पादन गर्दै गर्दा हामीलाई यहाँ साथ दिनुहुने आमा समूह, बुद्धिजीवी, यहाँको समाजसेवी, सबै चाम्बासवासी र तनहुँवासी सबैलाई हाम्रो उच्च सम्मान छ। र तनहुँले धेरै कलाकर्मी, स्रष्टा र सृजनशील मनहरूलाई जन्माएको छ। आदिकवि भानुभक्त आचार्यदेखि लिएर प्रीति आर्यलाईसम्म जन्माएको छ र आज संयोग यही तनहुँको भूमिमा, यही माटोमा प्रीति आर्यको दोहोरी यही भूमिबाट आम दर्शकहरूलाई सम्प्रेषण गर्दैछौँ। र अबको मिठो भाका अमर धिताल र प्रीति आर्यको यो घम्सा घम्सी दोहोरी यहाँहरूको लागि। आजसम्म सानो कुका खैमा भोलि जान्छु, भालेको डाकैमा पुल्यो बामरे बामरे बामरे, म भोलि गइहाल्छु बसे रामरे। सानो कुका खैमा भोलि Thank you.
तिमी बुझ कि हुनु भोलि बिहानै उठेर नरुनु फुल्यो मेरै मन रुन्छ तिमी रोए अमिलो मन हुन्छ फुल्यो सानो उज्यालो नहुँदै काखो छोरो उठेर नरुँदै फुल्यो बाबा खै बाबा खै फुल बामै मायाको चिनो नाना किन्न गाछन् बा भन्दिनु फुल्यो Yeah.
बलमा आकाशमाथि पुगमला बादलमा फुल्यो भन्दै थिइन आमाले आगोले झै बोल्छ रे घामले फुल्यो कामनि सहनै पर्छ खप्छु मैले जे पर्छ त्यही टर्छ फुल्यो रिन मात्रै तेरे से फुल्यो हेर्नु छ तिम्रो चोली फाटेको फेर्नु छ फुल्यो Yeah.
रमला सम्पत्ति बढमला छोरा छोरी बोर्डिङमा पढमला पुल्यो गर्वमै भए घाँस काट्नलाई भिर भिरमा नगए फुल्यो छोराको नि अबाटै नाम राखे फुल्यो गरे रे आउनु सहै फुल सके दुनिया सारा सानो मलाई अप्ठ्यारो नपार फुल्यो गइदिउँला घर घरमा फुल्यो
यहीं बसेर गुजारा चल्दैन खेती लायो फुले झैं फल्दैन फुल्यो घास काट्छु दिन भरि फुल्यो साउको दौरा घाँस ज्यानको मात्रै भएको छ सत्य नास फुल्यो लौ त दर्शकबिन यिनै प्रस्तुति प्रस्तुत गर्दा गर्दै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र यी गतिविधिलाई छायाङ्कनमा साथ दिनुभयो क्यामेरा पर्सन किशन पौडेललाई धन्यवाद, दृश्य सम्पादन कक्षमा रहेर साथ दिनुभयो सुभाष लगायत दृश्य सम्पादन कक्षको टिमलाई धन्यवाद, त्यसै गरी यामसियरमा रहेर हामीलाई साथ दिनुभयो तपाईँ सबैलाई धन्यवाद भन्छु र यो कार्यक्रमको प्रायोजक जोजो तयारी साउसाउलाई धन्यवाद, त्यसै गरी सपोर्टर आरएमसी र इन्जिन ओइल पेट्रो गल्फलाई पनि धन्यवाद र धन्यवाद 80 किलोमिटर यात्रा पार गरेर चाम्बासमा आउँदै गर्दा हामीलाई स्वागत गर्ने चाम्बासवासी सँगै मन कुमार श्रेष्ठलाई पनि र विभिन्न जात जाति भाषाभाषी वर्गलिङ्ग क्षेत्र समुदाय र संस्कृति मिलेर बनेको सुन्दर देश नेपालका हामी नेपाली र दिलभित्र देश छ र हाम्रो नेपाली भेष छ कला संस्कृति सँगसँगै प्रकृतिमा हामी धनी छौँ र यो कार्यक्रममा आज हामीलाई साथ दिनुहुने तनौखी शैली प्रीति आले त्यसै गरी सीता केसी शङ्कर विरय गुरुङ अमर धिताल र सम्पूर्ण सङ्गीतकर्मी उहाँहरूलाई मैले अरूले वाद्यवादन भन्नुहुन्छ होला तर म सङ्गीतकर्मी भन्न रुचाउँछु सङ्गीतकर्मी टिम सबैलाई मैले सम्झिन चाहे एकपटक विकास रम्तेल पूर्ण गुरुङ अनि डबिन गुरुङ उहाँहरूलाई पनि धन्यवाद त्यसै गरी हामीसँगै रहेर साथ दिनुभयो प्रिया गुरुङलाई पनि धन्यवाद गायिका त्यसै गरी नृत्याङ्गना सविता आलेलाई पनि धन्यवाद र वीरेन्द्र केसी लगायत सबै सबैलाई धन्यवाद भन्छु र यो चाँजो पाँजो मिलाउन हामीलाई साथ दिनुभयो र यो चाँजो पाँजो मिलाउँदै गर्दाखेरि साथ दिनुहुने राजुलाई पनि मैले धेरै धेरै धन्यवाद भने र सम्पूर्ण चाम्बासवासीलाई पुनः एकपटक मनबाट साधुवाद भन्छु र नमरी बाँचे कालोले साँचे फेरि अर्कोचोटि यसै गरी कार्यक्रम उत्पादन गर्ने वातावरण मिलाइदिनुहुनेछ भन्ने पूर्ण अपेक्षाका साथ यो श्रृङ्खलाबाट तपाईँहरूको यात्रा भोलिको सहयात्री म हेमराज आदिकवि भानुभक्त आचार्यको जन्मगाउँ तनहुँको चाम्बासबाट यो कार्यक्रमबाट आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार। ढुङ्गा झै हुँदैछु बिसलाको दिन देखि रुदैछु फुल्यो मामारी मामारी मेरो सिना गाडी जस्तो।
गर्नु पर्दा मेरै मन रुन्छ तिम्रो ये अमिलो मन हुन्छ फुल्यो बामरे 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 पोखराबाट करिब करिब 80 किलोमिटरको यात्रा पार गरेर आइपुगिने चाम्बासबाट तपाईँलाई प्रस्तुत गर्छौँ। यो हाम्रो संस्कृति बचाऊ अभियान पनि हो र यो हाम्रो अभियानप्रति के छ प्रतिक्रिया यहाँको? यहाँ तामाङको संस्कृति छ, मगरको छ, नेवारको छ, गुरुङको छ, सबै संस्कृतिहरू यहाँ चाहिँ मौलाइरहेको अवस्थामा यो संस्कृतिको जगेर्नाको निम्ति फेवा टेलिभिजनले जुन एउटा अभियान चालेको छ र जुन ठाउँलाई तपाईँले गन्तव्य बनाउनु भएको छ नि, यो सही ठाउँमा नै यहाँहरू आइपुग्नु भएको छ। ए तिमलाई मेरो मलाई चाहिँ तिम्रो साथ सँग सँगै घाँस दाउरा मेला पात सीताराम बनाउला तिमले रोप म बारी खनाउला चौचौ जो जो।